हजुर नमस्कार भण्डारी दुर्गा एक युट्युब च्यानल हजुरहरूलाई स्वागत छ आज विषय छ एमसिसी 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 भन्दा भन्दै संसदमा टेबल भएको छ यो राम्रो पक्ष हो संसदमा टेबल हुनु तर यो विरोध हुनु विरोध गर्नु आन्दोलन गर्नु पनि एउटा राम्रो पक्ष तर पुलिसलाई ढुङ्गा मुढा हान्नु त्यो चाहिँ राम्रो होइन आन्दोलन गर्नुपर्छ शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ तोडफोड गर्ने बाटो भत्काउने बात यो चाहिँ अलि सुहाउँदो भएन होइन आफ्नो छ विरोध गर्नु छ आफ्नो नेतालाई खबरदारी गर्नुपर्छ आफ्नो नेताहरूलाई के कसो गर्नुपर्छ त्यो खबरदारी गर्नुपर्छ तर बाटोमा बाटो बनाएको भत्काउने पुलिसहरूलाई ढुङ्गामुढा गर्ने उसको काम के हो हामीहरूलाई रक्षा गर्ने पनि हो उसको त जबसम्म उसले स... रोक्ने काम त गर्नु गर्नुपऱ्यो नि तोडफोड गर्ने अनि आन्दोलन गर्दा त उनीहरूले अब सुरक्षामा खटेको पस ड्युटी हो नि उनीहरूको बाध्यता हो नि उनीहरूलाई ढुङ्गाले मुढाले हान् ढुङ्गा मुढा हान्नु त अधिकार त छैन आन्दोलन गर्नु पाइन्छ आफ्नो स्वतन्त्र हो आफ्नो आवाज उठाउनु पाइन्छ त्यो भन्दैमा ढुङ्गा मुढा गर्ने रगत गते उनीहरू पिट्ने र उनीहरूले पनि त यताबाट ढुङ्गा मुढा नभएसम्म बल चेक नगरेसम्म उनीहरूले पनि त आफ्नो उनीहरूको सीमा तोकेका हुन्छन् त्यो त्यसभित्र किन प्रवेश गर्नु त्यो सीमासँग आफू त्यहाँ आन्दोलन गर्नु उफ्राउनु जति कराए पनि उफ्रिनु उनीहरूलाई ढुङ्गा मुढा हान्दैमा एमसिसी खारेज हुने होइन किरे हुने भए यतासम्म भइसक्थ्यो तर संसदमा टेबल भएको राम्रो हो पेस भएको राम्रो हो अब त्यहाँ नेतालाई खबरदारी गर्ने नि अब बल्ल आफ्नो नेताहरूलाई खबरदारी गर्ने पास भएको खण्डमा सबै मिलेर यो नेता मान्दैनौँ भन्ने या नेता आफ्नो त्यो एउटा आफ्नो प्रति गर्नुपर्छ यो होइन कि पुलिसलाई ढुङ्गा मुढा हार्नु अब जो विपक्षमा आउनुहुन्छ संसदबाट पास चाहिँ हुनुहुँदैन म पनि त्यो भन्छु तर अब संसदमा विपक्षीहरूले छलफल गरेर आनन्दले भोट हालेर फेल गर्न सक्छन् नि अनि संसदमा पासै न टेबलै नभए त्यसको कसरी थाहा हुन्छ र के कसो भनेर संसदमा संसद केको लागि हो र संसद भनेको छलफलको लागि होइन संसदमा छलफल गरेर नि बल्ल पास फेल हुने होइन र संसदमा जति राष्ट्रघाती सम्झौताहरू पनि लाँदैमा ठुलो कुरो जस्तो लाग्दैन मलाई लाग्दैन त्यो मेरो पर्सनल विचार हो त्योभन्दा माथि म थाहा छैन होइन के हो तर संसदमा टेबल हुँदैमा पास हुन्छ जो भन्ने कुरा हुँदैन हो त्यसमा खबरदारी गर्नुपऱ्यो आफ्नो देशको हितको लागि छ भने शिक्षा छैन भने खबरदारी गर्नु गर्नुपऱ्यो नेताहरू नेताहरूलाई गर्नु गर्नुपऱ्यो कि पुलिसहरूलाई होइन आफ्ना नेताहरूलाई गाली गर्नु पऱ्यो आफ्ना नेताहरूलाई चाहिँ केही न भन्ने अनि पुलिसहरूलाई ढुङ्गा मुढा गराउँछ आफ्नो नेता अफिसमा चाहिँ गर मजाले बस्छौँ फेरि त्यो होइन अफिस आफ्ना नेतालाई कारवाही गरौँ पुलिसलाई ढुङ्गामुढा होइन आफ्नो नेताले पहिला ल्याएको हो नि आफ्नो नेताहरूले चाहिँ सिग्नेचर गरेर ल्याएको होइन चाहिन्छ हामीलाई एमसिसी चाहियो भनेर माग गरेको होइन अनि अहिले एम एमसिसी संसदमा टेबल भएको राम्रो भनेर हुन्छ त्यो राम्रो हो नराम्रो विदेशीको हस्तक्षेप बढ्दै गएको छ बाहिर छलफल गरेछ छलफल गरेछ कतिवटा हाल टेबल हुन दिनमा कोही विरोध गरिरहेको छ चा। संसद चालु गरेर आनन्दले त्यसको छिनोफानो गरिदेऊ संसदमा विपक्षमा भ्यौ मत नदेऊ त्यसै सकिएको नि त्यसै फेल हुन्छ त्यसपछि त्यसको कान् एमसिसीको ढुङ्गै सकिन्छ होइन हाम्रो नेताहरूलाई कसैले बुद्धि दिन दिउनु हौ हे भगवान् संसदमा टेबल भइसकेपछि त्यसमा विप बिबक, विपक्षमा जानु भोट दिनुहोस् विपक्ष उभिनुहोस् बहुमतले पास हुने हो नि सबै संसद उपस्थित हुनुहोस् उपस्थित भएर विपक्षमा मतदान गर्नुहोस् होइन पार्टी सरकारमै बस्नुपर्छ भने छैन होइन होइन फेल भएर सरकारमा बस्न पाइँदैन भन्छु भने सरकार सरकारमा बस्नुको अचोत्य के छ देशलाई घाटा छ देशको राष्ट्र हित विपरीत छ भने सरकारमा बस्नु केको लागि बस्नु त सरकार छोड्दै भइगयो एमसिसी पास हुनु हुँदैन जे जसो भए पनि र संसदमा गएर टेबल भएको राम्रो पक्ष हो त्यसमा बहस गरेर विपक्षमा उभिनु विपक्षमा मतदान गर्नु जसले पक्षमा गर्नु छ पक्षमा गर्नु त्यसमा पार्टीले दबाब दिँदैमा उ गर्दैमा जो चिज नराम्रो छ त्यसलाई नराम्रो भन्न सक्नुपर्छ राम्रो चिजलाई राम्रो भन्न सक्नुपर्छ भण्डारी दुर्गाको युट्युब च्यानल हेरिरहनु भएको छ हजुरहरूलाई धन्यवाद एमसिसी धेरै समयदेखि नेपालमा एमसिसी एमसिसी गरिरहेको छ नेपालमा विरोध ढुङ्गा मुडा भएको छ नेताहरूले त जनताको आवाज त कहिले सुन्दैन ने सरकारहरूले किन भन्दा आफ्नो सत्ता सत्तालोप र आफ्नो भ्रष्टाचारीले गर्दा जनताको कुरा कहिले पनि सुन्दैनन् र जनतामा पनि के छ भन्दा हामी नेपालमा हामी के छ भन्दा एउटा हामी जनता भनेको लगभग भेडा जस्तै हो हामी एउटाले जे भन्यो त्यही पताउने एक एमसिसी मात्रै होइन हरेक कुराहरूमा हरेक धेरै धेरै कुराहरूमा हामी नेपाली जनताहरूमा हामी भेडा नै हो किन भन्दा जस एउटा कसले राम्रो गरेछ को राम्रो भन्ने चिन्न कसैले छ उयो बोले सिर्फ बोलीले मात्रै फरक पार्छ अँ यसले त बोलो ल हेरे हुन्छ सबै जसले जे बोलो त्यसैको पछि पछि लाग्ने त्यो हामी एउटा नेपालीमा सबैभन्दा खराब छ कसैको मूल्याङ्कन गर्न चाहिँ हामी सक्दैनौँ मूल्याङ्कन गरेर सबै जानुपर्छ हामी र अनि अर्को कुरो के छ भन्दाखेरि पार्टी हाम्रो सिद्धान्त के छ भन्दाखेरि म एमाले थिएँ म एमाले नै रहिरहनुपर्छ भन्ने छ म काङ्ग्रेस थिएँ काङ्ग्रेस नै रहिरहनुपर्छ मेरो छोरो पनि काङ्ग्रेस रहनुपर्छ मेरो बा पनि यो चाहिँ हाम्रो एउटा जो छ नि लहर त्यो चाहिँ चोड तोडिनुपर्छ र आफूले जसले आफ्नो ठाउँ विकास गरेको छ त्यसलाई आफूले चुन्नु पनि पर्छ तर त्यो आफूले विकास गरेको ठाउँको व्यक्तिको नेता गद्दार छ भने के गर्न सकिन्छ त्यसमा के विकल्प पनि सोच्नुपर्छ आफ्नो उम्मेदवारलाई जसले राम्रो गाउँमा विकास गरेको छ भने त्यसलाई भोट दिने जनताले भन्नुपर्छ होइन यो पार्टीमा छोड्नुपर्छ तपाईँले अब यो पार्टीमा जानुहोस् हामी तपाईँलाई भोट दिन्छौँ भन्न सक्नु पर्यो राम्रो व्यक्तित्वलाई पनि उयो गर्न सक्नुपर्छ किनभन्दा पार्टी चेन्ज अब पार्टी एउटै रहिरहे पनि उसले अब माथि जाने व्यक्तिले गद्दार गरिदिन्छ भने के गर्न सकिन्छ होइन भने अरू पार्टीमा राम्रो गर्ने राम्रो ट्यालेन्टलाई भोट दिनुपर्छ यो होइन गफ गर्नेलाई होइन भोट त्यही भएर एमसिसीले धेरै समयदेखि रोकिरहेको काम अब के वार के पार हुने अवस्था छ हस् त नमस्कार यो भिडियोलाई यही अन्त्य गर्न चाहन्छु जय नेपाल